भ्याउजिएको सास मेरो सास रोक्ने तिमी थियौ। बिउजिएको सास म भएँ। जिन्दगी बाँच्नु र बाँच्न बाध्य हुनु एउटै होइन रहेछ। जिउँदो लास हुन म पुगे, प्रेमको हत्या तिमीले गरेकी थियौ। एउटा म छु, तिमी बिना जिन्दगी शून्य लाग्छ। एउटा तिमी छौ जसलाई मेरो कोही परवाह नै लाग्दैन। तिमी प्रति पागल थिए, पागल बनाएरै छोडिदियो। अब यो पागलको प्रेममा फेरि को पागल बन्न तयार हुन्छ? म डुङ्गा थिएँ, किनारमै रहेँ। तिमी यात्री थियौ, तिमीलाई नदी पार मैले गराइदिएँ। अब यात्रीलाई पछ्याउँदै डुङ्गा जमिनमा हिँड्न पनि त सकेन। हारेर उठ्न नसक्ने कहिल्यै थिएन म। अब जितेर पनि जितको उत्सव मनाउन यो मनले मान्दैन। मलाई कसैलाई जित्नु छैन अब। म आफ्नै जिन्दगीसँग बार बार हारेको मान्छे हुँ। कसैलाई धोका दिनु नै छैन मलाई। आफ्नै जिन्दगीलाई धोका दिनु अलग कुरो हो। म पीडाको कुन गल्लीमा भौतारिँदैछु, छोडिदेऊ यो सब। तिमीले तिम्रो पीडाहरू सुनाऊ, म तिमीलाई तिम्रो गन्तव्यसम्म छोडिदिन्छु। तिम्रो यादहरू बोकेर चित्तसम्म बग्न पाए हुन्छ मलाई। तिम्रो यादहरू बोकेर चित्तसम्म बग्न पाए हुन्छ मलाई। के खहरे के नदी, म पानी हुँ, बग्न पाए हुन्छ मलाई। मसँगै अनिद्दो छन्, मसँग जोडिएका ती रातहरू, म जस्तै शून्य छन्, मसँगै बित्ने ती दिनहरू। पातमा अल्झिएको शीतको थोपा, घामको किरण नआउँदासम्मै अल्झिएर बाँच्यो। म भुइँमा खसिसकेको आँसु, तिमीले कुल्चेर जाँदा पनि किन बाँचिरहेछु खै। सुगन्धित प्रेमकै फुल आए पनि अब यो ओइलिएको शिरमा सिउरिन नपरोस्। सुगन्धित प्रेमकै फुल आए पनि अब यो ओइलिएको शिरमा सिउरिन नपरोस्। बडो मुस्किलले भ्याउजिएको छ यो सास, दोबारा त्यही घाउमा भ्याउजिन नपरोस्। बडो मुस्किलले भ्याउजिएको छ यो सास, दोबारा त्यही घाउमा भ्याउजिन नपरोस्। धन्यवाद।